नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म पुण्य प्रसाद धमला। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 0144899962 मा टेलिफोन गरेर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। मल नल्याउने सिल्कमाथि अघि बढ्यो कानुनी कारबाही, कहिले रोकिने मन लाग्दी। सिल्क ग्रुप मार्फत अवैध काममा रमेश शेर्पा, नहोस् व्यवसायीको रबाफ कानुनभन्दा माथि। सरकारका विकासे आयोजनामा व्यथिति, वर्षौंदेखि एउटै अड्डामा करारका कर्मचारी। कामभन्दा कमाउ धन्दाको सेटिङमा संलग्नको आरोप, फिर्ता बोलाउन अझै आनाकानी। वनमा अझै तस्करको रजगज, रातारात काटिए हेटौँडा ड्राइभर डाँडाका संयौँ रुख। सामुदायिक वनका पदाधिकारी र जनप्रतिनिधि नै अनुसन्धानमा, नहोस् कारबाहीमा छुट। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कन्टेनर व्यवसाय मार्फत मनमानी गर्दै आएको सिल्क ग्रुप मल ल्याउन नसकेपछि कालो सूचीको कारबाहीका लागि सिफारिस भएको बारेको फलोअप रिपोर्ट सहित कृषि सामग्री कम्पनीसँग लाइभ संवाद गर्दैछौँ। वर्षौंदेखि सरकारका विकासे अड्डामा करारका कर्मचारीले गर्दै आएको रजगज बारेको फलोअप रिपोर्ट र हेटौँडाको ड्राइभर डाँडामा संयौँ रुख काटिए पनि कसैलाई गर्न नसकेको कारबाही बारेको रिपोर्ट सहित कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, आवाजविहीनको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय। सिल्क ग्रुप भन्ने बित्तिकै हिजोका दिनमा कन्टेनर व्यवसायका रूपमा बुझ्ने गरिन्थ्यो, तर अहिले रमेश शेर्पाले हाँकिरहेको यो ग्रुपले आयात निर्यात ढुवानीसँगै ठेक्का पट्टासम्मका सबै काममा हात हालेको छ। कन्टेनर मार्फत अवैध सरसामान र सुन ओसार प्रसारको आरोप खेप्दै आएका उनै शेर्पा र उनको कम्पनी सिल्क जेबी अनि सिल्क मार्केट कृषि सामग्री कम्पनीसँग मल ल्याउने ठेक्का गरेर नल्याएका कारण कालो सूचीमा पर्न लागेको छ। सिल्कमाथि अघि बढेको कारबाही, अध्यक्षले गर्दै आएको मनोमानीबारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट हेरौँ। रासायनिक मल आयात गर्ने 4 कम्पनीको नेतृत्व गरेको सिल्क ग्रुपले 55,000 मेट्रिक टन मलको ठेक्का अलपत्र पारेपछि कृषि सामग्री कम्पनी लिमिटेडले कालो सूचीको प्रक्रिया अघि बढाएको छ। रोपाइँ अघि नै मल ल्याउने प्रतिबद्धता गरेर ठेक्का लिएका सिल्क जेबी, सिल्क मार्केट, देश ट्रेडिङ र जेन ट्रेडले अहिलेसम्म पनि सम्झौता अनुसारको मल नल्याउँदा रोपाइँको समयमा मल अभाव झेलेका किसानहरू टप ड्रेसिङ अर्थात् धान पसाउने बेला दिने मलको समेत अभाव झेल्ने अवस्थामा छन्। देशका किसानलाई मल अभावको मारमा पार्ने सिल्क ग्रुपलाई कारबाही गर्नबाट सरकार पछि हटेको भन्दै हामीले गरेको निरन्तरको खबरदारी र नागरिक स्तरबाट बारम्बार प्रश्न उठाइएपछि बल्ल कृषि सामग्री कम्पनी लिमिटेडले कारबाहीको प्रक्रिया अघि बढाएको छ। मल ल्याउन सम्झौता गरेर प्रतिबद्धता पूरा नगरेका 5 कम्पनी मध्ये सिल्क जेबी र सिल्क मार्केटलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरिएको यो पत्राचार हेर्नुहोस्। आर्थिक वर्ष 2078-79 का लागि यी दुई कम्पनीले 55,000 टन युरिया र 5,000 मेट्रिक टन डिएपी गरी कुल 55,000 मेट्रिक टन मल आयातको सम्झौता गरेका थिए। सम्झौता अवधि सकिएको 2 देखि 6 महिनासम्म पनि कारबाही नगरी मल ल्याउन समय दिँदा पनि ठेकेदारले आलटाल गरेपछि कम्पनीले ठेक्का सम्झौता तोडेर धरोटी जफत सहित थप कारबाही प्रक्रिया अघि बढाएको निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले बताए। अदालतको सहारा लिएर सिल्क ग्रुपले कारबाही प्रक्रियालाई केही लम्ब्याउन खोजे पनि कारबाहीको प्रक्रियाबाट बच्ने प्रयास भने असफल भएको थियो। युरिया 50,000 मेट्रिक टन आयात गर्न सिल्क मार्केटसँगै सिनोम्याक, विद म्यानेजमेन्ट, ग्लोबल म्याट्रिक्स र सिल्क मार्केटले संयुक्त रूपमा ठेक्का हालेका थिए। सिल्क मार्केटले एकल 25,000 मेट्रिक टन युरिया आयातको ठेक्का पाउँदा अरू कम्पनी सहितको जेबी मार्फत 25,000 मेट्रिक टन युरिया आयातको ठेक्का परेको थियो। 5,000 मेट्रिक टन डिएपी को ठेक्का पाएको सिल्क मार्केटले समेत सम्झौता अनुसारको आयात गर्न सकेको थिएन। मल आयातका लागि ठेक्का पारेका 5 वटै कम्पनीको नेतृत्व भने सिल्क ग्रुपका अध्यक्ष रमेश शेर्पाले गरेका थिए। 5 वटा कम्पनी मध्ये किन 2 वटा कम्पनी माथि मात्रै पहिलो चरणमा कालो सूचीको प्रक्रिया अघि बढाइयो? यो प्रश्न उब्जिँदै गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालयले भने पत्र प्राप्त हुनासाथ कारबाहीको प्रक्रिया
अघि बढाएको छ। ऐनअनुसार कालो सूचीका लागि सिफारिस गरिएको कम्पनीलाई प्रष्टीकरणका लागि पत्र काटेर बाँकी प्रक्रिया अघि बढाइएको छ। सम्झौता बमोजिमको काम गर्नु भएन भनेर उहाँले कालो सूचीमा राख्ने निर्णय गरेर यो हाम्रो अफिसमा पत्रचार गर्नुभएको थियो र हाम्रो उहाँको पत्रचार यो दुईटा, एउटा श्री सिल्क सिनोम्याक ग्लोबल म्याट्रिक्स विथ जेबी भन्ने छ, एउटा जेबी रहेछ, त्यसको मुख्य व्यक्ति श्री रमेश शेर्पा, कारोबार ठेगाना नक्सल काठमाडौँ, पत्रचार ठेगाना पनि नक्सल काठमाडौँ भन्ने छ। अर्को सिल्क मार्केट प्राली भन्ने, अनि रमेश शेर्पा नै हुनुहुँदो रहेछ मुख्य व्यक्ति। यो दुईटा कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 63 बमोजिम कालो सूचीमा राख्न भनेर अनुरोध गरेर आएको छ र यो फाइल प्राप्त भयो हामीहरूलाई हाम्रो यस कार्यालयमा साउनको 24 गते। अनि त्यसपछि हामीले हाम्रो प्रोसेस के हुन्छ भने सार्वजनिक खरिद ऐन अनुसारै हामीले यहाँबाट यो कालो सूची सम्बन्धमा जे जति निर्णय हुन्छ सार्वजनिक खरिद ऐनले नियमावली तोकेको प्रक्रिया पुरा गरेर हामीले निर्णय हुन्छ यो कार्यालयबाट। सार्वजनिक खरिद अनुगमन कार्यालयले पत्राचारसँगै कारबाहीको प्रक्रियालाई अघि बढाएको पाइएको छ। सार्वजनिक खरिद ऐनको व्यवस्था अनुसार 6 महिनाभित्र कालो सूचीको कारबाही प्रक्रिया पूरा गर्नुपर्ने भए पनि सबै कागजात प्राप्त भएको हकमा 1-2 महिनाभित्रै कारबाही प्रक्रिया टुङ्गोमा पुग्ने गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय मल ल्याउने ठेकामा झेल गर्ने सिल्क जेबी र सिल्क मार्केटमाथिको कानुनी कारबाही प्रक्रियामा रहेको बताउँछ। यो सुन्नुहोस्। 30 दिनभित्र यो विषयमा तपाईलाई कालो सूचीमा राख्नु नपर्ने कुनै आधार कारण छ भने आफ्नो भनाइ राख्ने मौका हामीले स्वरूप उहाँलाई चाहिँ यो 30 दिनको समय दिएर उहाँलाई स्पष्टीकरण पेश गर्नलाई भनिएको छ र उहाँले 30 दिनभित्रमा स्पष्टीकरण उहाँको प्राप्त भयो भनेदेखि उहाँको स्पष्टीकरणमा यहाँ अध्ययन हुन्छ कार्यालयबाट अनि आवश्यक निर्णय हुन्छ र 30 दिनभित्रमा स्पष्टीकरण प्राप्त भएन भने फेरि हामीले सूचना राष्ट्रिय दैनिक पत्रिकामा हामीले 7 दिनको सूचना निकाल्नुपर्ने हुन्छ। कार्यालयले जुन व्यवस्था चाहिँ सार्वजनिक खरिद नियमावलीमै छ त्यो व्यवस्था निकाल्नुपर्ने भन्ने जानकारी त दिनुपर्यो। कारबाही गर्नुभन्दा पहिला सुनवाईको मौका दिनुपर्ने हुन्छ र त्यसरी उहाँको स्पष्टीकरण प्राप्त भएपछि कार्यालयले अध्ययन गर्छ र अनि सो पश्चात यस कार्यालयबाट कालो सूची सम्बन्धमा आवश्यक निर्णय हुन्छ र कानुनमा के छ भने कालो सूचीको निर्णय गर्ने म्याद सम्बन्धमा पनि यहाँ कानुनमा स्पष्ट छ। 6 महिनाभित्र निर्णय गर्छ यो कार्यालयले। 6 महिनाभित्र निर्णय गर्नै पर्ने हुन्छ कार्यालयले। यसको मतलब 6 महिनामै पुगेर सबै निर्णय भन्ने हुँदैन। कुनै 1 महिना 2 महिनामा पनि कागजहरू भएका चाहिँ सबै कागज समयमै प्राप्त भएका र निर्णय भएका पनि छन्। त्यस्ता हाम्रो यहाँबाट हुने निर्णयहरू ठ्याक्कै 6 महिना पुगेका पनि छैनन्, तर खास कुरो अन्तिम 6 महिनाभित्रमा यो कार्यालयबाट निर्णय हुन्छ। यो विषयमा यही नै हो। अहिले डिएपी मल 55,000 मेट्रिक टन आयातको ठेका लिएको कम्पनी सिल्क मार्केटसँगै 25,000 टन मल ल्याउने सम्झौता गरेर ल्याउन नसकेको बङ्गलादेशको जेन ट्रेड कम्पनी र 25,000 मेट्रिक टन मल ल्याउने ठेका लिएर पुरा नगरेको बङ्गलादेशकै देश ट्रेडिङमाथि कहिले कारबाही प्रक्रिया अघि बढ्छ यो भने यकिन भएको छैन। कृषि सामग्री कम्पनी भने बाँकी ठेका सम्झौता उल्लङ्घन गर्ने कम्पनीमाथि समेत कारबाहीको प्रक्रियामा रहेको बताइरहेको छ। 2 बङ्गलादेशी र 1 नेपाली कम्पनी गरी 3 कम्पनीलाई कालो सूचीमा सिफारिस गर्न थप छलफल भइरहेको बताइँदै गर्दा मल ल्याउन आलटाल गर्ने कम्पनीमाथि कति वर्षको कालो सूचीमा राख्ने कारबाही हुन्छ चासोका साथ प्रतीक्षा भइरहेको छ। मल आयातमा हात हालेर विवादित बनेको सिल्क ग्रुपले त अझ कन्टेनर व्यवसाय मार्फत समेत मनोमानीपूर्ण चलखेल गरिरहेको छ। तातोपानी र रसुवागढीमा एकाधिकार चलाएका सिल्क ट्रान्सपोर्टका सञ्चालक रमेश शेर्पाले शासक प्रशासक र सुरक्षा निकाय समेतको साथ र सहयोग लिएर अवैध सरसामान र अवैध सुन समेत ओसार प्रसार गर्ने गरेको भन्दै बारम्बार प्रश्न उठ्दै आएको छ। तर सिल्क ग्रुपका कन्टेनरको जाँच र सरसामानको जाँचमा खासै चासो देखाइएको छैन। बरु सिल्क र यसका अध्यक्ष रमेश शेर्पाले बारम्बार उन्मुक्ति पाउँदै आएका छन्। 12 विषय नगरपालिका 5 गातीका शेर्पा केही समय अघिसम्म सामान्य झोलेपोके काम गर्ने गरेकोमा अहिले अर्बपति व्यवसायका रूपमा दरिएका छन्। आयात निर्यातदेखि मल खरिदका क्षेत्रमा हात हालेर भद्रगोल गर्ने शेर्पाका कतिपय परिवारका सदस्य नै अवैध सुन र हुन्डी कारोबारमा संलग्न हुँदै गर्दा विगतमा पक्राउ परेका घटना र रमेशको समेत नाम मुसिदा समेत मिल्दै आएको उन्मुक्तिले उल्टै राज्य संयन्त्रमाथि नै प्रश्न उठाउने गरेको छ। यो हदसम्मको मौनताले रमेश शेर्पाले सिल्क ग्रुपका नाममा चलाउँदै आएको अवैध धन्दामा राजनीतिकर्मी प्रशासक र प्रहरी अधिकारी समेत अघोषित रूपमा जोडिएका त छैनन्,
प्रश्न गर्नेहरू धेरै छन्। आखिर 5वटा ठेकेदार कम्पनी मध्ये सिल्क मात्रै दोषी हो त? मल खरिदमा किन बारम्बार झमेला? ठेकेदार मात्रै दोषी हुन् वा सरकारी निकाय पनि मल समयमा ल्याउन नसक्नुमा दोषी छन्? यसबारे थप जवाफ माग्न हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीलाई। स्वागत छ सर कार्यक्रममा। हजुर, धन्यवाद। जुन यो कृषि सामग्री कम्पनी मार्फत मल आयातको ठेक्का लाग्ने गर्छ, हरेक वर्ष मल आयात समयमा नहुँदा किसानले चाहिँ शास्ति पाइरहेका छन्। बल्ल बल्ल यहाँहरूले 2वटा कम्पनीलाई कालो सूचीमा राख्नका लागि पत्राचार कानुनी प्रक्रिया अगाडि बढाउनु भएको छ। के हो यो मलमा सधैँ हुने झमेला सर? यहाँबाट सुरु गरौँ। यस्तो हो, यो मलमा अब उहाँहरूलाई हामीहरूले समय नदिएको होइन, यथेष्ट समय दिएको हौँ र उहाँहरूलाई स्पष्टीकरणको उहाँहरूलाई चाहिँ अब मल ल्याउने इभिडेन्सहरू प्रस्तुत गर्नु, तपाईँहरूको केही छ भने आउँछ भने मल आउँछ भने हामी त्यसलाई स्वागत गर्ने पक्षमै थियौँ। र उहाँहरूले मल ल्याइदिनु भएन। उहाँहरूले मल नल्याइदिएको कारणबाट यसपालिको धान सिजनमा किसानहरूले जुन अब हामीले भने जस्तो मल पाउन सक्नु भएन है। यसको लागि यो दुःखको नै अब हामीले यसको लागि सरी भन्नै पर्ने हुन्छ सम्पूर्ण किसान दाजुभाइहरूसँग। तैपनि यसका बावजुद पनि अब हामीले केही डिएपीका ल्याएका छौँ, त्यो डिएपी पनि यथेष्ट पर्याप्त मात्रामा थिएन। यिनै कम्पनीहरूले मल नल्याइदिएको कारणले चाहिँ हामीले त्यो दशा भोग्नु पर्यो हो। भनेपछि 2वटा कम्पनी मात्रै दोषी हुन् कि 5वटा मध्ये अरू पनि? सबैलाई एउटै सूचीमा राखेर कारबाही गरेका छौँ हामीहरूले, कसैलाई छोडेका छैनौँ। वैशाख 2 गतेबाट कारबाही गरेर जेठ 3 गते हामीले टुङ्ग्याएको, जेठ 3 गते यिनीहरूलाई कारबाही गरेकै हो होइन। उहाँहरूलाई मात्रै होइन, सबैलाई कारबाही गरेका छौँ। कोही पनि त्यसमा कसैलाई पनि हामीले छोडेका छैनौँ। कसैलाई लाखापाखा गर्ने भन्ने हाम्रो त सवालै आउँदैन। ऐन कानुनले समेटेको जसरी समेटेको छ सबैलाई ऐनको दायरामा बसेर कारबाही गरे आऊ। जस्तै यो ठेक्का तोड्ने बेलामा चाहिँ व्यवसायिक घरानाहरूसँग राजनीतिक साँठगाँठका कारण सोर्सफोर्स आउँछ, तपाईँहरूलाई गाह्रो हुन्छ भन्ने कुरा पनि छ नि। यस्तो झेल्नु पर्यो कि परेन यो मलका ठेक्का तोड्ने? यो भन्ने कुरो अब यो त खोइ मैले त त्यस्तो राजनीतिक उसको चाहिँ त्यस्तो मैले त भोगेको छुइनँ। मैले त कुनै अब प्रेसर मलाई त केही पनि त्यस्तो बोल्न नमिल्ने हो होइन होइन, मलाई हाकै छैन। म त्यो प्रेसरको पछाडि कुद्ने मान्छे नै होइन। अब म आफ्नो चाहिँ काम र कर्तव्यमा दृढ रहने मान्छे हो। त्यो प्रेसरको पछि म कुद्दा पनि कुद्दिनँ र कुद्ने मान्छे पनि होइन, मलाई आएको पनि छैन। जस्तै यो मल समयमा नआउने, कृषि सामग्री चाहिँ कहिले पनि समयमा नआएर किसान चाहिँ सधैँ रोइ कराइ गर्नुपर्ने अवस्था वर्षौँदेखि चलिरहेको छ। कहिले अन्त्य हुन्छ सर? के भयो भने चाहिँ अन्त्य हुन्छ? तपाईँहरूको मैले धेरैचोटि भनिसकेका छु। अब अहिले यो बिचमा त नेपाली बिडरहरू आइदिनु भयो, उहाँहरूले मल ठेक्का ओगटिदिनु भयो, ठेक्का ओगटिदिएर मल ल्याइदिनु भएन होइन। अब यसको प्रमुख कारण त यही नै हो होइन। र अब कसरी हुन्छ समाधान भन्ने कुरोमा चाहिँ 2-3वटा कुराहरू छन्। यो कुराहरू अब मैले यो तपाईँको टेलिभिजन मार्फत पनि मैले भन्नुपर्ने हुन्छ। यो जुन हाम्रो सार्वजनिक खरिद नियमावली अनुसार 45 दिनको सूचना, जुन निर्माण व्यवसायलाई जुन लाग्ने सूचना जुन जारी गर्ने छ 45 दिनको ग्लोबल टेन्डरको, यसलाई छुट्याएर अन्तर्राष्ट्रिय प्र्याक्टिस 8 दिनको छ। 8 दिनमा झारिदिउँ। 8 दिनमा झर्ने बित्तिकै 45 दिनबाट 8 दिनमा झर्ने बित्तिकै हाम्रा धेरै अप्सनहरू खुल्छन्। 9 दिनको चाहिँ हामी टेन्डरमा जान सक्छौँ होइन। अब सिपमेन्टका म्याद अहिले 57 दिन दिएको छ। त्यो भइसकेपछि भोलि हामी त्यो 30 दिनमा झार्छौँ। त्यो भएको हुनाले मल खरिदको 6 महिनाको प्रक्रियालाई छुट्याएर हामी 2 देखि 3 महिनाको बिचमा ल्याउन सक्छौँ। त्यो ऐनमा त्यो अब सूचनाको लागि चाहिँ ऐनमै संशोधन गर्नुपर्ने हुन्छ। अरू कुराहरू हामी आफैले पनि संशोधन गर्न सक्छौँ होइन, सिपमेन्टका डेलिभरी म्यादका कुराहरू। त्यो गरिसकेपछि भोलि उहाँहरूलाई चाहिँ कारबाही गर्ने, सिपमेन्टमा समयमै मल डेलिभरी। सिपमेन्ट भनेको नै हाम्रो मल आउने सुनिश्चितता पनि हो, त्यो चार्ज लाग्ने कुरो हो होइन। अब त्यो आइसकेपछि त्यति बेला उहाँहरूले सिपमेन्ट गर्न सक्नु भएन भने 35औँ दिन 30औँ दिनको दिनमा हामीले कारबाही गर्न सक्यो भने यो धेरै लामो प्रक्रियामा हामीले जेलिरहनु पर्दैन। नम्बर 1। नम्बर 2, अब भने जति जुन रकम बजेटको लागि अब रकमको सुनिश्चितता पनि हुनु पर्यो। मेरो भनाइ चाहिँ रकममा नगरिदिउँ, परिमाणमा चाहिँ सुनिश्चितता गरिदिउँ। परिमाणमा सुनिश्चितता गरिदिइसकेपछि पक्कै पनि त्यो परिमाणको मल नेपाल भित्रिन्छ नै। अब परिणाममा गरेपछि कहिले चाहिँ अब बढीको मलमा हो भने सरकारलाई नै जान्छ सिधै। अब घटेको मूल्य हो भने यसलाई सरकारले नै पाउने हो होइन। यी सब कुराहरू भयो भनेदेखि यो नम्बर 2। नम्बर 3 अर्को कुरो के छ भन्नुहुन्छ भने
अब अहिले विकल्प पनि छ। हिजो हाम्रो विकल्प थिएन भने अहिले चाहिँ मल अब सायद अभाव नहुने कुराको लागि विकल्प, ठोस विकल्प के छ भने G2G भारतसँग बहुवर्षीय G2G भइसकेको छ 5 वर्षको। त्यो G2G को मा गयौँ भनेदेखि हामीहरूले G2G बाट मल प्राप्त गर्न 30 दिनभित्र डेलिभरी आउँछ G2G को मल होइन। त्यो हाम्रो सम्झौतामा बकाइदा स्पष्ट रूपमा हामीले क्लियर गरेका छौँ। त्यहाँ दुई पक्षबिच सम्झौता पनि भएको छ, हस्ताक्षर पनि भएको छ। त्यो भइदियो भने मलको अभाव हुँदैन। र यो वर्ष मलको अहिले जुन हाम्रो व्यवस्थापनमा आइकन अहिले 1 लाख मेट्रिक टन जुन ल्याउनु पर्ने 1 लाख मेट्रिक टनमा करिब करिब असोज 15 मेरो 1 लाख मेट्रिक टन सबै मल आइसक्छ। अहिले धमाधम 40,000 मेट्रिक टन DAP 20,000 आइ नै सक्यो। अर्को 20,000 फेरि भोलिदेखि तपाईँको र्याक लागेर भित्रिने क्रममा छ भने युरिया 30,000 अब 6-7 दिनमा त्यो पनि आउने क्रममा छ। पसाउने बेलामा जुन बाली लगाउने बेलामा पसाउने बेला नभन्नुस् न, यो टप ड्रेसिङको बेला हो नि। टप ड्रेसिङमा समस्या भोग्नु पर्दैन। होइन, टप ड्रेसिङमा त हामीले ल्याइदिएकै हो नि त। मल 30,000 मेट्रिक टन ल्याएर बाँडिसकेका छौँ त हामीले, अहिले पनि बाँडिरहेको छौँ। विभिन्न कार्यालयमा स्थानीय पालिकामा जुन प्रदेशले छुट्याएको कोटाको मल त अझै पनि गइरहेको छ नि त। अझै चिन्तामा छन् किसानहरू, कहिलेसम्म समस्या झेल्नु पर्ने हो भन्ने। अर्को वर्षदेखि यो समस्या समाधान हुन्छ? होइन, अब समस्या समाधान त मसँग त अहिले अलरेडी अब 70,000 टन त स्टकै भयो नि त मल त। हजुर, अनि यसलाई त अब राम्रै मान्नुपर्छ नि त। 70,000 टन छ, पोटास मेरो 5,000 गर्दा 75-76,000 टन त मसँग स्टक छ नि त मल अहिले। भनेपछि अर्को वर्ष हामीले यो मल अभाव झेलेर किसानले धुरो रोएर कहाँबाट लिने भन्ने चिन्ता गर्नु पर्दैन। म एउटा अनुरोध तपाईँको टेलिभिजन मार्फत म अनुरोध के गर्दछु भने किसानलाई अहिले अफ सिजनमा मल किनेर स्टक नगरिदिनुहोस्। तपाईँको मल घरमा राख्नु भने त्यसको गुणस्तरमा हरास आउन सक्छ। किनभने हाम्रा गोदामहरू मैत्री छन्। हाम्रा गोदामबाट चाहिएको बेला मात्र खरिद गरिदिनु हुन म किसानहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छु। हामीसँग मल छ, अहिले नआत्तिकन अहिले नै किनेर भिडभाड गरेर तपाईँले भोलि मल पाइँदैन कि भन्ने हिजोको जुन त्रासबाट चाहिँ मुक्त हुनुहोस्। हामीसँग मल छ। हस्, यो समय र संवादको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्की। पक्कै पनि हाम्रो सवाल यति हो, मल ठेक्कामा लगाउने सरकारी निकाय र ठेक्का लिएर बोल कबोल गर्ने ठेकेदार पक्षले किसानमाथि गद्दारी नगरून्। आफूले गर्छु भनेको काम समयमै प्रतिबद्धता अनुसार पुरा होस्। यसमाथि हाम्रो थप खबरदारी र फलोअप जारी रहनेछ। अब आजको अर्को विषय भनिन्छ निजामती कर्मचारी स्थायी सरकार हुन्। यसैले होला मन्त्रालय वा सरकारी कार्यालयमा कर्मचारी सरुवा बढुवा र वृद्धि विकासका लागि छुट्टै कानुनी व्यवस्था समेत गरिएको छ। एउटै मन्त्रालय वा कार्यालयमा लामो समयसम्म एउटा कर्मचारी बस्दा हुन सक्ने विकृति र साँठगाँठ अनि राजनीतिक गठजोडलाई रोक्न भन्दै केही वर्षमा सरुवा गर्ने प्रचलन विद्यमान छ। तर कतिपय मन्त्रालय मातहतकै कतिपय विकासे अड्डामा 20औं वर्षदेखि एउटै कर्मचारी काजमा छन्। कर्मचारी भर्ती केन्द्र र काजका कर्मचारी मार्फत सेटिङ गरिने अड्डाका रूपमा विकृत बनेको उपत्यका विकास प्राधिकरणका कतिपय कार्यालयमा वर्षौंदेखि कार्यरत काजका कर्मचारी र उनीहरूमाथि लाग्ने गरेको विकृत आरोपबारे हाम्रो टिमले तयार पारेको यो फलोअप रिपोर्ट हेरौँ। शहरी विकास मन्त्रालय होस् वा भौतिक पूर्वाधार तथा यातायात अनि खानेपानी लगायतका विकासे मन्त्रालय, यस्ता मन्त्रालय मातहतका विभिन्न स्थायी र अस्थायी कार्यालयहरू वैत्यथिका अखडा बनिरहेका छन्। यस्तै कार्यालय मध्येको एक हो उपत्यका विकास प्राधिकरण। यो कार्यालय मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको करार भर्ती केन्द्रदेखि आफू नजिकका कर्मचारीलाई काजमा खटाएर हालिमुहाली गर्ने गराउने अड्डाका रूपमा विवादित बन्दै आएको छ। व्यवस्थित शहरीकरणका नाममा स्वायत्त अधिकारसहित स्थापना गरिएको प्राधिकरण जिल्ला आयुक्तको कार्यालय ललितपुर र भक्तपुर अहिले विकृति भित्राउने थलोका रूपमा परिचित छन्। भक्तपुरमा 8औं तहमा कार्यरत काजका इन्जिनियर गणेश कोजु त काजमाथि काज सरुवा भएर 21 वर्षदेखि यहाँ कार्यरत छन्। 2059 सालदेखि त 24 घका इन्जिनियर कोजुलाई शहरी विकास मन्त्रालयले 8औं तहको दरबन्दी नै नभएको कार्यालयमा काजमा पठाएको छ। मन्त्रालयबाट उपत्यका विकास प्राधिकरणमा काज सरुवा गरिएका उनी जिल्ला आयुक्तको कार्यालय भक्तपुरमा कार्यरत छन्। तलब उपत्यका विकास प्राधिकरणबाटै खाने गरी भक्तपुर खटाएका कोजुको काम भनेको प्लटिङ पर्मिटमा सेटिङ मिलाउनु रहेको आरोप लाग्ने गरेको छ। प्लानरसँगको मिलिमतमा प्लानिङ पर्मिटमा खेल्न मारिरहेका कोजुले ठूलो फाइल भए केन्द्रसम्मै आएर सेटिङ मिलाउन सक्ने संयन्त्र विस्तार गरेको बताइन्छ। उनै कोजुले आफ्नो विश्वासपात्रका रूपमा सञ्जीव मचामसीलाई विगत 8 वर्षदेखि डोर हाजिरमा राख्दै आएका छन्।
पहिलेदेखि नै सबै कुरा थाहा भएकोलाई फिल्ड खटाउन पनि सजिलो हुन्छ भनेर सञ्जीवलाई सबैको सल्लाहमा राखेको दाबी काजका इन्जिनियर कोजुले गर्ने गरेका छन्। दरबन्दी नै नभएको 8औं तहका प्राविधिक कर्मचारी 20औं वर्षदेखि काजमा रहेको बारे हामी वास्तविकता बुझ्न जिल्ला आयुक्त कार्यालय भक्तपुरमै पुगेका थियौं। विवादमा मुछिएका कोजुले हामीलाई दिएको यो जवाफ सुन्नुहोस्। यो जिल्ला आयुक्त कार्यालय लागू भएको 2069 साल वैशाख 1 गतेबाट हो। अनि पहिले त्योभन्दा अगाडि हाम्रो दरबन्दी नै यही अफिसमा थियो। त्यसपछि नेपाल सरकारको कर्मचारीहरूलाई विभागमा मन्त्रालयमा त्यो तपाईँको जयगडामा हाम्रो नाम त्यहाँ मन्त्रालयमा राख्नुभयो। अनि यहाँ कर्मचारी नभएको कारणले काजमा काम गर्ने भनेर चिठी दिनुभएको। किनभने त्यो बेला यो प्राधिकरण भइसक्ने बित्तिकै यहाँ काम गर्नलाई नयाँ कर्मचारीको पदपूर्ति भएको थिएन। त्यो भएर पुरानो कर्मचारीले नै काम गर्ने भनेर हामीलाई यहाँ काजमा राखिराख्नु भएको छ। तपाईँको दरबन्दी यहाँ छैन? मेरो दरबन्दी अहिले शहरी विकास मन्त्रालयमा। त्यही बेलादेखि मेरो त यो घर प्याक जागिर भएर यहाँ बसिराखेको मात्र हो। अब मलाई त्यो भनौँ न यता थप आम्दानी यताउतिको लोभ पनि छैन। त्यो एउटा हामी यहाँ बसेको सहन नसक्ने मान्छेहरूले भ्रम गरे मात्र हो। मलाई त नेपाल सरकारले बोलाइदियो भने भोलि नै म फर्किन तयार छु। त्यो कसैले त्यो नचाहिने काम भनेर त्यो चाहिँ सबै झुठा काम। कोजु मात्रै होइन, उनकै ब्याजी इन्जिनियर दामोदर श्रेष्ठ समेत 20औं वर्षदेखि जिल्ला आयुक्त कार्यालय भक्तपुर महाततको कमेरोटार जग्गा एकीकरण आयोजनामा कार्यरत छन्। उनको पनि काज सरुवा वर्षेनी नवीकरण हुँदै आएको छ। अब पदावधि छोटो भएकाले उनलाई यही आयोजनाबाटै बिदाई गर्ने योजनामा शहरी विकास मन्त्रालय रहेको छ। वर्षौंदेखि एउटै आयोजनामा एउटा कर्मचारी, त्यो पनि अलपत्र पारिएको भन्दै उपभोक्ताको बारम्बारको गुनासो। काजको जागिर त्यो पनि वर्षौंदेखि एउटै आयोजनामा कसरी सम्भव भयो? यसबारे हामीले श्रेष्ठसँगै जवाफ मागेका छौं। यो सुन्नुहोस्। यो म चाहिँ आर्थिक वर्ष 2062 सालदेखि कम्प्युटर सञ्चालन भएदेखि म काजमा कार्यरत छु। मेरो चाहिँ दरबन्दी हाल चाहिँ मेरो शहरी विकास मन्त्रालयमा पुल दरबन्दीमा अन्तर्गत गएर म कम्प्युटर जगेर्ना आयोजनामा हालसम्म कार्यमा कार्यरत छु। अब यो आयोजना चाहिँ काठमाडौँ टेका विकास प्राधिकरण तथा मतिपुर ठिमी नगरपालिकाबाट संयुक्त रूपमा सञ्चालित आयोजना हो। अनि यो 2075 साल श्रावण 22 गतेदेखि यो आयोजना चाहिँ सञ्चालन व्यवस्थापन चाहिँ मतिपुर ठिमी नगरपालिकाले भएदेखि चाहिँ अब हामी चाहिँ यसमा स्थानीय सरकार मतिपुर ठिमी नगरपालिका र काठमाडौँ विकास प्राधिकरण अन्तर्गत सञ्चालित आयोजना भनेर चिनिएको छ। लिटर टायरमा त्यही अनुसारको अगाडि बढिरहेछ। भनेपछि म एउटा म स्थानीयवासी पनि भयो। अनि यो आयोजना सम्बन्धी नै अलिकति अनुभव भएको हुनाले मलाई उपभोक्ता समिति लगायत व्यवस्थापन समितिबाट पनि एउटा के छ भने यो हरेक वर्ष होइन हाम्रो बजेट तर्जुमा गर्नुपर्ने हुन्छ कार्यक्रम बनाएर। अब त्यसको लागि अगाडि बनाउनु पर्ने अनुभवको नाताले मलाई काजमा थमोटो गरेर हो। एउटा चाहिँ सेवाग्राही हिसाबमा पनि स्थानीय नाताले पनि त्यो अनुसारमा काम गरिरहेको छु। हामी यसपछि लाग्यौं ललितपुरतर्फ। जिल्ला आयुक्त कार्यालय ललितपुरमा समेत 2 कर्मचारी वर्षौंदेखि काजमा खटिँदै आएका छन्। करिब 17 वर्षदेखि काजमा आयुक्त कार्यालयमा कार्यरत इन्जिनियर हुन् पूर्ण महर्जन। भक्तपुरका कोजुसँगै 24 घका इन्जिनियरका रूपमा महर्जनको बढुवा भए पनि 2069 सालपछि समेत जिल्ला आयुक्तको कार्यालय ललितपुरमै काजमा छन्। 8औं तहको तलब खाइरहेका उनलाई जिल्लामा डन कर्मचारीका रूपमा समेत हेर्ने गरिन्छ। प्राधिकरणका कुनै कर्मचारी ललितपुर आयुक्तको कार्यालयमा टिक्न नसक्नुको पछाडि समेत महर्जनकै डनगिरी बढी भएको चर्चा चल्ने गरेको छ। सेवाग्राहीसँग बाहिरै सेटिङ मिलाउने गरेका कारण सेवाग्राही दर्ता चलानीसम्म पुग्न नपाई महर्जनसँगै ठोकिनुपर्ने अवस्था ललितपुरमा रहेको कतिपय प्राधिकरणकै कर्मचारीहरू बताउँछन्। लामो समयको काज र डन कर्मचारीका रूपमा उठेको प्रश्नबारे कोजुलाई जस्तै हामीले महर्जनलाई पनि सोधेका छौं। लामो समयको काज र प्लटिङमा गरिने सेटिङबारे दिएको यो जवाफ सुन्नुहोस्। सुरुमा मेरो दरबन्दी नुवाकोटमा थियो। म 2063 सालमा तत्कालीन काठमाडौँ उपनगर विकास योजना कार्यान्वयन समिति ललितपुर अन्तर्गत सञ्चालित बागमती 5 जग्गा योजनामा त्यहाँ सब इन्जिनियर पदमा काजमा आएको। त्यसपछि त्यो आयोजना सकिएपछि म चाहिँ संयुक्त आवास
भैँसीपाटी आवास आयोजनामा त्यहाँ 2 वर्ष काम गरेँ। त्यो आयोजना पनि सकिएपछि म चाहिँ नकुटोल जकाइको आयोजनाबाट तल पत्ता खाने गरी 2075 सालसम्म त्यही पदमा बसेँ, काम गरेँ, बसेँ। हाल म चाहिँ 2050 सालपछि चाहिँ उपत्यका विकास प्राधिकरण जिल्ला कार्यालयको नेपाल सरकार तल पत्ता खाएर अहिले काम गरिरहेको छु। कति वर्ष भयो? टोटलमा भन्दै 3टै आयोजना गरी र यो प्राधिकरण समिति झन्डै 17 वर्ष भएको छ मेरो सेवावधि। आयोजना काजमै छोड्नु पऱ्यो अहिले, काजमा मन्त्रालय अर्को व्यवस्था नबस्छ। हाल चाहिँ मेरो फुल दरबन्दी मन्त्रालयमा छ, मन्त्रालय अर्को व्यवस्था नबस्छ मलाई यहाँ खटाएको हुनाले म यहाँ बसिरहेको छु। यहाँ यस्तो हुन्छ, यहाँ कर्मचारी जाहिर खाएपछि एउटा जिम्मेवारी लिएर बसेको हुन्छ। जिम्मेवारीले एउटा आफ्नो ठाउँमा कार्यालय प्रमुख निवेदन पेश हुन्छ, त्यसपछि मलाई टोकलाई मलाई गर्नु भने आधी दिन्छ। मैले हुने नियमले मिल्ने चिज चाहिँ हुने भने नियमअनुसार गर्छु, नहुने चाहिँ म एक्लैले गर्ने। मसँग मभन्दा तल स्तरको 7औं तह 6औं तह छ, 5औं तह अमिनहरू हामी सबै नियमबाट बसेर काम गर्ने। नियमले मिल्ने चाहिँ हामी गर्छौँ, नियमले नमिल्ने हामी गर्दैनौँ। महर्जनका प्लानिङ पर्मिट सेटिङ सहायकका रूपमा जिल्ला आयुक्तको कार्यालय ललितपुरका पित्तराज कोइरालाको नाम चर्चामा आउने गरेको छ। महर्जनसँग प्लानिङ पर्मिटमा साँठगाँठ मिलाउने गरी राखिएका कोइराला 27 वर्षदेखि आयुक्त कार्यालय मातहतका विभिन्न आयोजनाका कर्मचारीका रूपमा खटाइएका व्यक्ति हुन्। आयोजनाका कर्मचारी कोइरालाले प्राधिकरणकै कर्मचारीको हैसियतमा चिठी पत्रमा हस्ताक्षर समेत गर्ने गरेको विगतले समेत उनको काम गराइमा प्रश्न उब्जाएको छ। आयोजनालाई लामो समयसम्म अलपत्र पारेर महर्जनको सेटिङ सहायकका रूपमा कार्यरत रहेको भन्दै उठेको प्रश्नमाथि कोइरालाले दिएको यो जवाफ सुन्नुहोस्। म 2050 सालदेखि यही कार्यालय अन्तर्गत सञ्चालित लुबु जग्गा किन आयोजनामा नियुक्ति भएर जाहिर खाने सुरु गरेको हुँ। त्यो आयोजना समाप्त भएपछि म स्वयम्भू आवास तथा सेवा विकास आयोजना भन्ने यही कार्यालय अन्तर्गत सञ्चालित आयोजनामा कार्यरत रहेँ र त्यो आयोजना पनि सम्पन्न गरेर स्वयम्भू नकुटोल जग्गा किन आयोजना भन्ने सञ्चालन भएको छ। अहिले हाल चाहिँ म त्यो आयोजनामा कार्यरत छु। यो बिल्कुलै गलत हो सर, त्यस्तो हुनै सक्दैन। त मैले त्यस्तो काम गरेको पनि छैन। सरले अन्त अरू मेरा सेवाग्राहीहरूसँग पनि बुझ्न सक्नुहुन्छ। मैले कुनै पनि सेवाग्राही मलाई लाग्छ अहिलेसम्म पितराजले दुःख दियो भन्ने मान्छे कोही भेट्न सायद दुर्लभै होला सरले। र यो कसरी यो सेटिङ गरौँ भन्ने काम मिलाएर गरिदिएपछि त गुनासै हुँदैन सर, काम नगरिदिएपछि त गुनासो हुँदैन। होइन सर, होइन। मैले कुनै पनि सेवाग्राहीलाई दुःख दिनु हुँदैन, अरू साथीलाई समेत भन्ने मान्छे म हुँ सर। ललितपुरमा त कतिपय कर्मचारीले बदनियतपूर्ण काम गरेको पहिचान हुँदा समेत जोगाइएको घटनाले यहाँ सब काम तलदेखि माथिसम्मको सेटिङमा हुन्छ भन्ने प्रश्न उब्जाउँदै आएको छ। भक्तपुर र ललितपुर मात्रै नभएर जिल्ला आयुक्तको कार्यालय काठमाडौँमा समेत लामो समयदेखि कर्मचारी काजमा राख्ने गरिएको थियो। 20 वर्ष पुग्ने लागेका शाखा अधिकृत सुरेश रेग्मी केही दिन अघि मात्रै सरुवा गरिएका छन्। नगर विकासबाट अनुमति लिएर व्यवस्थित घडेरी विकास गर्दै आएका कतिपय घर जग्गा कारोबारी नै आर्थिक साँठगाँठ बिना कामै नहुने गरेको बताउँछन्। तर उनीहरू आफूहरूको व्यवसाय नै यही भएको भन्दै औपचारिक रूपमा घुस लिनु दिनु परेको बारे बोल्न चाहँदैनन्। जिल्ला आयुक्त कार्यालय र प्राधिकरणमा प्रक्रियाको सहजीकरणमा सहयोग गर्नुभन्दा महिनौसम्म प्लानिङ पर्मिटको फाइल अड्काइनुले समेत आर्थिक चर्खेल हुन्छ भन्ने आरोपलाई बल मिल्ने गरेको छ। उपत्यका विकास प्राधिकरण र यो मातहतका आयोजनामा कासरुवा अनि करारका कर्मचारी भर्ती गरेर सेटिङको साँठगाँठ चलाउने खेल चलेको वर्षौं बितेको छ। शहरी विकास मन्त्रालय मातहतकै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास आयोजना समेत आफूले थालेको परियोजना समयमै सम्पन्न गराएर चर्चामा आउनुको साटो नजिकका कर्मचारी र कार्यकर्ता भर्ती केन्द्रका रूपमा परिचित छ। हामी व्यक्ति विशेषको सरुवाबाट समस्याको समाधान होइन प्रवृत्ति सुधारको पहल खोजिरहेका छौँ। शहरी विकास, भौतिक पूर्वाधार, खानेपानी लगायतका विकास मन्त्रालयमा बजेट मार्फत परिकल्पना गरिएका अस्थायी आयोजना सञ्चालनका नाममा विकृति नबढाइयोस्। हाम्रो खबरदारी यसैका लागि। हो, निजामती सेवामा हरेक कर्मचारीले समान अवसर र पहुँच पाउनुपर्छ। यसैका लागि निश्चित समय अवधिमा सरुवा गर्ने र निश्चित कार्य अवधि पुरा गरिसकेपछि अथवा समय अवधि व्यतीत गरिसकेपछि बढुवा गराउने नियम कानुन प्रचलनमा छ। हाम्रो खबरदारी यतिका लागि हो, विकासे अड्डाहरूमा त्यो पनि प्राविधिक क्षेत्रका कर्मचारीलाई वर्षौंसम्म 20औं वर्षसम्म राखेर चलखेल गर्ने काम मन्त्रालय र मन्त्री सँगसँगै सम्बन्धित कार्यालय मार्फत नहोस्। जनताको काम गर्न खटाएका कर्मचारी इमान्दार बनुन्, उनीहरूले गर्ने काममा प्रश्न नउठोस्। हाम्रो खबरदारी
यसैका लागि अब लागौँ कार्यक्रममा अर्को विषयतर्फ। भनिन्छ हरियो वन नेपालको धन, तर विगत लामो समयदेखि वनमा तस्कर र तस्करी गर्नेहरू बढ्दै गर्दा हरियो वन कतै तस्करको धन त हुने होइन भन्ने चिन्ता बढेको छ। हेटौँडा उपमहानगरपालिका 14 स्थित ड्राइभर डाँडामा समेत अहिले यस्तै तस्करी बढिरहेको छ। हेटौँडा बजारबाट करिब 20 किलोमिटरको दूरीमा रहेको रातमाटे चुरियामाईबाट नजिकै पर्ने सुन्दर हरियाली ड्राइभर डाँडा अहिले भूमाफिया वन तस्करको चोरी पैठारी गर्ने स्थल बनेको छ। रातारात यहाँका 100 भन्दा बढी रुख काटिए पनि रुख कटान बारे न ओडा न स्थानीय न वनपाले बालेन्धाप सामुदायिक वन समितिले चासो देखाएको छ। पर्सा राष्ट्रिय निकुञ्जले स्थानीय 22 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर सोधपुछ गरेर तस्कर जोगाउन खोजेको भन्दै गरिएको गुनासो र विरोध अनि अनुसन्धानमा गरिएको व्यवस्थाबारे मकवानपुर सहकर्मी दामु चौलागाईले पठाएको यो रिपोर्ट छोड्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। हरियो वन नेपालको धन भन्ने पुरानो उखान हो, तर हरियो वनमा भू माफिया एवं वन तस्करको गिद्धे नजर परेपछि वन क्षेत्र नासिँदै गएका छन्। तस्कर एवं राजनीतिक नेतृत्वको मिलो मतोमा रातारात हेटौँडा ड्राइभर डाँडाको 100 रुख काटिए पनि कसैलाई कारबाहीको दायरामा ल्याइएको छैन। यो हो हेटौँडा उपमहानगरपालिका 14 स्थित ड्राइभर डाँडा। यो क्षेत्र हेटौँडा बजारबाट करिब 20 किलोमिटरको दूरीमा छ भने रातामाटे चुरिमाईबाट नजिकै पर्छ। सुन्दर हरियाली स्थानमा भू माफिया वन तस्करको नजर परेपछि रातारात यहाँका 100 भन्दा बढी रुख काटियो। रातारात कसले के प्रयोजनका लागि रुख काट्यो भन्ने अझै रहस्यमय छ। रुख कटानबारे न ओडा न स्थानीय न बलेन्धाप सामुदायिक वन समिति कसैलाई पनि थाहा छैन। पर्सा राष्ट्रिय निकुञ्जले स्थानीय 22 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो, तर स्थानीय बासिन्दा भने योजनाकारलाई उन्मुक्तिको प्रपञ्च गरेर स्थानीयलाई फसाउन खोजिएको आरोप लगाउँछन्। यस बारेमा एक प्रतिनिधि मण्डल पुगेर निकुञ्जका पदाधिकारीसँग छलफल पनि गरेका छन्। 50औं संख्यामा युवाहरू चाहिँ एउटा न्यायको लागि एउटा प्राकृतिक रूपमा जुन क्षति भयो ड्राइभर डाँडामा त्यसको सत्य तथ्य छानबिनको माग गर्नको लागि र चाहिँ आफ्नो आवाज बुलन्द गर्नको लागि यहाँ आइपुगेका छौँ र यसको सत्य तथ्य छानबिन बाहिर ल्याइनुपर्छ र दोषी उप अथवा जो यो घटनाको योजनाकार उप चाहिँ मतियारको रूपमा जो हुनुहुन्छ उहाँ छिटोभन्दा छिटो कानुनी दायरामा ल्याइनुपर्छ भन्ने जोडदार माग गर्दछ। बनेलधाप सामुदायिक वन क्षेत्रका अध्यक्ष मोहन सिंह मोक्तान पनि कसले रुख काट्यो भन्ने विषयमा अनभिज्ञ छन्। अध्यक्षका हैसियतमा मोक्तानलाई पनि निकुञ्जले केही दिन नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। मोक्तान पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताउँछन्। लगभग चाहिँ नि तपाईँको चाहिँ जो मान्छेले कहाँ जुन रुख काट्या हो त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि कारबाही हुनुपर्ने र निर्दोष मान्छेहरूले चाहिँ तपाईँको त्यहाँ कारबाहीको दायराभित्र पर्नु नहुने हाम्रो सोचाइ हो। जो मान्छेले गल्ती गरेको छ त्यो मान्छेले मात्रै कारबाहीको दायराभित्र बस्न कस्टडीमा बस्नलाई उचित सर्वसाधारणको पनि त्यो चाहिँ सोचाइ हुन्छ, त्यो अनुसारको माग हुन्छ। जो मान्छेले गल्ती गरेको छ गल्ती नै गरेको छैन भने त्यो मान्छेले किन चाहिँ सजाय गर्ने, सजाय भोग्ने र त्यो सजाय भोग्नको निम्ति पनि कुनै न कुनै कसुर गर्नुपर्ने हुन्छ। बिना कसुरमा चाहिँ तपाईँको चाहिँ अहिले मान्छे प्रायः जस्तो चाहिँ यहाँ चाहिँ तारिकमा हिँडिरहेको छ, 15-15 दिन समितिको मान्छे नै थुनेको छ होइन। त्यो थुन्नुको कारण के हो, त्यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई चाहिँ कारबाही होस् र निर्दोषलाई चाहिँ छुटकारा पाओस् भन्ने हाम्रो चाहना हो। त्यही हिसाबले चाहिँ हामी अहिले डेलिगेसन जस्तो नै हिसाबले चाहिँ हामी यहाँ उपस्थित भयौँ। राष्ट्रिय निकुञ्जले पनि अनुसन्धान जारी रहेकोले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। अब सबभन्दा पहिला त दोषी को छन् यसमा संलग्न त्यसलाई हामी पहिचान गर्छौँ होइन, र त्यो पहिचान गरिसके पश्चात राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा भएका प्रावधानहरू छ, ती प्रावधानहरू बमोजिम त्यसका कारबाहीको लागि मागदाबी गरेर तपाईँको जिल्ला सरकारी वकिल कार्यालयमा फाइल पेश हुन्छ, त्यहाँबाट राय आउँछ र त्यहाँबाट राय आइसके पश्चात त्यो अनुसारको
मुद्दा थियो। रुख काटिएको विषयमा 14 नम्बर वडा अध्यक्ष दीपक खड्काले भने प्राइम टेलिभिजनसँग कुरा गर्न मान्दैनन्, तर अध्यक्ष खड्काले दिएको यो भनाइबाट उनीमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ। यो सुनौ। वन समितिले कुनै गल्ती छैन, वन समितिले लगेर सबै बिरामी लेखेर सबै लगेर खुलेछ। अब यहाँ हल्ला के फिजाइएको छ भने ओडाले बजेट हाल्यो त्यही भएर कहिले काम भन्नाले भनेर पनि हल्ला नै फिजाएछ। सुन्नुहोस् है, तपाईँ हामीले ओडाबाट गर्ने काम भन्यो भने चाहिँ होइन दिल्लीसम्म मात्रै काम हुन्छ, हाम्रो ओडाको काम हुन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझिनु पर्यो, त्यो मान्छेहरू को मान्छेहरू छ दाइहरू भाइहरू र उहाँ गएर आइतबारसम्म हाजिर हुनु पऱ्यो। आज 5 बजेका छ, आइतबारसम्म तपाईँहरू कहाँ काठमाडौँ निवासहरूले बोलाउनुहोस् आउने मान्छेहरूलाई। हामीले तपाईँहरूलाई वचन दिएको के वचन भने हामी त्यहाँ सकेसम्म चाँडै धरौडी खुलाएर मान्छेहरूलाई 1 हप्ता 10 दिनभित्रमा हामी निकाल्ने प्रयासमा हामी लाग्छौँ। अहिले यो मान्छेहरू भागिरहँदाखेरि हामी ओडै तनाव भइरहेको छ। अहिले विकासका कामहरू गर्नुपर्ने कुरा म पनि आफै तनावमा भएर हिँडिरहेको छु। अब गल्ती गरिसकेको छ, गल्ती गरेको होइन भन्न मिल्दैन होइन। स्थानीयवासीहरूले भने वडा अध्यक्ष खड्काको समेत मिलोमतोमा भू माफिया, वन तस्कर, राजनीतिक नेतृत्वकै आडमा वन फडानी भएको दाबी गरिरहेका छन्। ड्राइभर डाँडा स्थित हरियाली सामुदायिक वन क्षेत्रमा सालका 38वटा र अन्य प्रजातिका 29वटा रुख काटिएको अनुसन्धानबाट खुलेको छ। भ्यू टावर बनाउने क्रममा रहेको मूल्यवान तथा अत्यन्तै सुन्दर र आकर्षक स्थान नै यति बेला उजाड बनाइएको छ। यो उजाड बनाउन आरोप लगाइएकाहरू आफूलाई खेतलाको रूपमा प्रयोग भएकोले हामीलाई न्याय दिलाइदिनु पर्यो भन्दै गरेको यो गुनासो पनि सुनौ। उनीहरूले मिडिया मार्फतले के भन्यो भने हामी जे गऱ्यौँ तपाईँको मान्छे निकालिदिन्छु भनेर उनीहरूले पैसा दिन्छु भनेको, ओडाले पैसा दिन्छ हामी निकालिदिन्छु तपाईँको मान्छे निकालिदिन्छु भनेर त्यही तर गर्दाखेरि अहिले पनि उनीहरूले हामीले वास्ता गरेन। हामी यस्तो भागा हामीले गरिबी छोड्ने मान्छेलाई यस्तो मार्यो हुन्छ, उनीहरूले यस्तो मिल्दैन नि। अब हामीले बालबच्चा पाल्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो। अब उनीहरूले के भन्यो भने मिटिङमा हरेक मिटिङ उनीहरूले मिटिङ गरिसक्यो। तर वनस्पति के भन्यो भने आफैले काटेको भन्नु, गोडको लागि काट्यो भन्नु, त्यही उनीहरूले गोडको लागि काट्यो भनिदिनु भनेर उनीहरूले भनेको आफैले। हामी त्यसो गरेर भन्न मिल्दैन नि त हाम्रो त तल गएर त उनीहरूले आफै गएर आफैले गोडको लागि काटेको यो त कसले विश्वास गर्छ भन्नु न। अलगसम्म हामीले मिलाइदिनु, हामीले टिचर हुने हामीले कहाँ निकालिदिनु भन्दाखेरि के भन्यो भने अब डिभिजिट के अरे तल ढलाउँदै राख्नुपर्छ 3 लाख। अब 3 लाख र 2 लाखले 5 लाख भएन। 5 लाख भएपछि अब 3 जनाको ल मेरो 5 लाख गयो। अब 3 जनाको 3 लाखले कति भयो? 9 लाख गयो। 9 र अनि 4ले कति भयो? 9 4 13 लाख गयो। 13 र 5ले कति भयो? 13 5 18 भयो। 18 लाख चाहिँ गयो। त्यही कारणले अब हामीले चाहिँ भित्र बाहिर तिर्न सक्दैनौँ। अब त्यस कारणले हामीले चाहिँ न्याय दिलाउनु पऱ्यो। अब दोषीलाई समाउनु पऱ्यो, कारवाही गरिदिनु पऱ्यो, यो दोषीलाई छुट्याउनु पऱ्यो। त्यही हो हाम्रो कुरा होइन। अब हामी जानी गएको पनि होइन, तर हामीलाई जबरजस्ती भनौँ न अब सबै कुरा कन्ट्याक्ट भइसक्यो, हामी मिलिसक्यो भनेर हामीले चाहिँ अब हिँड्नुहोस् काट्नु हिँड्नुहोस् म पनि हिँड्छु भनेर गएको मान्छे हो। उनीहरू यो फडानीको योजनाकार जो हो त्यसैलाई कानुनी दायरामा ल्याइयोस् तथा निर्दोष कामदार छोडियोस् भनेर स्थानीयहरू पर्सा राष्ट्रिय निकुञ्जमा पनि धाइरहेका छन्। हरियाली सामुदायिक वनका पदाधिकारी विरुद्ध मुद्दा दायर भएको र वडा अध्यक्ष दीपक खड्का अनुसन्धानको दायरामा रहेको पर्सा राष्ट्रिय निकुञ्जका वार्डेन डाक्टर अशोक कुमार रामले जानकारी दिए। अब चाहिँ अब कुन लेभलको मान्छे थिए, को मान्छे थिए भन्ने कुरो चाहिँ थप अनुसन्धान हुँदैछ। त्यसमा चाहिँ अहिलेलाई चाहिँ हामीले 9 जनालाई पक्राउ गरी आवश्यक कारवाही गरेका छौँ। थप केही खुल्न आएमा हामीले त्यही अनुसार गरौँ र जुन हिसाबले हजुरले भन्नुभयो सर्वसाधारणहरू परे उनीहरूले चाहिँ कसैको योजनामा चाहिँ काममा लागे र उनीहरू चाहिँ निर्दोष मान्छेहरू परे भन्ने जुन भन्नुभएको छ त्यो खासमा के भने हामीले पक्राउ गरेर ल्याइसकेपछि साथीहरूले अब बयान गर्दाखेरि एकिन बयान एकिन विवरण चाहिँ भनिदियो भने र फलानु मान्छेले काम गर्न लाग्यो, रुख काट्न लाग्यो भन्ने कुरा गरिदियो भने हामीले चाहिँ सहज रूपमा त्यो मान्छेहरूलाई पक्रिन, छानबिनको दायरा बढाउन, अनुसन्धानको दायरा बढाउन सजिलो हुन्छ र तत्त मान्छेहरू जुन चाहिँ दोषी मान्छे हो तिनीहरूले कारवाही गर्न सहज हुन्छ। त्यति चाहिँ अलिकति साथीहरूले गरिदिनु भने त्यो चाहिँ अलिक समस्या छ। वन, वन्यजन्तु तथा सार्वजनिक जग्गा तथा त्यसको संरक्षणमा सबैको उत्तिकै चासो र सरोकार रहोस्।
मुख्य योजनाकार जोसुकै होस् त्यसलाई कानुनी दायरामा ल्याइयोस्, तर मुख्य योजनाकारलाई बचाएर मजदुरलाई नफसाइयोस्।